अथ विश्वोऽध्याय। ॐ श्रीगणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकेपछि सिद्धिविनायकको मूर्ति बन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुखसङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरदेवीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्केका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका र चन्द्रमाको अमृतरूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानव उनीहरूका सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता, अति राम्रो रूप भएका, हेरिरहँ जस्ता थिए। उनका कुचकुम्ब गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाको कमल जस्तै लाग्थ्यो। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छल्किएर ती अत्यन्त सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसैकारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा, हाउभाउमा, नाना प्रकारका मूर्छना यानि कि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, विभिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। त्यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्ने बटुल्ने गर्थे। त्यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप
त्यहाँको सुन मिलेको बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप टीप नैवेद्य आदि पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको भक्तिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस पर्साउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अश्वेत नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेद नीति मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलमा फुलेको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनको हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानौ उनी दोस्रो कामदेव नै उनकी जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष भएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए। जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला भन्ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनीहरूलाई एकटकले हेर्दा हेर्दै ब्यादाले हरिणहरूलाई बाँडले बेधे चाहिँ तिनीहरू पनि कामको बाँडले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचवटै कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे र हडबडाउँदै हरे हरे यस्तो भन्न लागे। अनि आफ्ना कमलकोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिकिन घुम्थे। यदि यी अश्विनी कुमार त्यो त भएका भए निश्चय नै यी दुवै भाइ साथमै रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छाअनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस् पक्कै पनि ब्रह्माजीले हाम्रा लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्मको कर्मअनुसार खजाना प्राप्ति हुन्छ त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइदिएको हो। त्यसकारण यस वरलाई मैले बरेँ। तैँले बरिस् त मैले पनि बरेँ। तिमीहरूले मात्रै बर्ने मैले पनि बरेँ। म किन छोडौँ मैले पनि बरेँ। तिमीहरूभन्दा म के कम छु र लौ मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती पाँचवटीले परस्परमा बोलिरहेको बेला त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याहको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महेश्वर आदि देवताहरू पहिलाको जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू अब अबला युवतीहरूको यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखे भुइँरूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र। नीतिपूर्वकको धैर्य तबसम्म मात्र रहन सक्छ तबसम्म मात्रै जनताको भय भइरहन्छ तबसम्म मात्रै चित्त अत्यन्त दृढ भइरहन्छ तबसम्म मात्रै कुलको ख्याल रहन्छ तबसम्म नै तपको तुजुक रहन्छ तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठो मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछ एकदम उन्मत्त बनाउँछ। तसर्थ यी अहिले हामीलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले चाहिँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन।
किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु नि भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उत्नेखेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिजा आएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरू यस्तो प्रकारको विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन बनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्यमा रहेका अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्छ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचार्य बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यस प्रकार विविध प्रकारका भोगहरूले त्यसको उपभोग गर्नुहोस्, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरा साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बिचमै आफू बाठो भएर विवाह म गर्दिनँ। उनले यति भनेपछि फेरि ती कन्याहरू, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने। दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वरवरण गर्न तम्सिएका, राम्रा अनि रूपले धपक्क बलेकी कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्र प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानि जान्नेछ भन्ने कुरा हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, होइन भने आकुल्याका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्यधनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योगधनी, कति कृतिधनी हुन्छन्, त कति संयमधनी, कति धर्मधनी हुन्छन्। यीमध्ये म धर्मधनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुहरूको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिनँ। यस्ता प्रकारको ती प्रसिद्ध बटुको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्नो परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडा पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अङ्गालो हाली र चन्द्रकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि त्यो ब्रह्मचारी जस्ताको तस्तै काम विकारले रहित भए, निर्विकार नै रहे र प्रलयकालको अग्नि तुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिचासिनी जस्तै भएर तिमीहरू ममा टाँसियो त्यसरी नै तिमीहरू पिचासिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापेका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर त्यो ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गर्यौ?
प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्नो अनुरागी भक्तहरूमा मित्रजनहरूमा द्रोह गर्दछ त्यस्ता पुरुषहरूको दुवै लोकमा सुखनाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्त पिचास हौ। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइय खुइय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई चाहिँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र त्यस ब्रह्मचारीका आमा बुवाहरू रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालकलाई र उस ब्रह्मचारीलाई पनि चयन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्काउँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा सर्वश्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अक्षुत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नगिचे रहन असमर्थ भएर सबै टाढा रहे। त्यसबेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा डोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे मर्सी, ठुलो भाग्य उदापछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हेर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरा हो। यी सबै नै परस्परमा सरापासराप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लिमसज्यू तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरो कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा टर्दछ, अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छन्। जानी नजानी आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाच्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरा तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाच तत्त्वबाट यिनीहरू तुरुन्त छुटकारा पाउनेछन्। यदि भने भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षुतबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै उही पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाए। लौ अब पिशाच तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रा छोरा पनि अनि तिमी पनि सबले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरो साथसाथै मकर राशिमा सूर्य रहुन्जेल नुहाऊ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भने तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए र माघको अन्त्यमा
ती सबै पिशाच तत्त्वबाट छुटेर पहिलेको रूप अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रभित्र प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वकले लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। ए ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने? यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्टो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यो 5चोटिको करकमल पक्रियोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बुवाको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहाँ धर्मपूर्वक ती 5वटै कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसँग विवाह गर्यो। तब आफ्नो मनोरथ पूरा भएकोमा ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा शराबका कारणले मात्र प्राप्त भएको यो सम्यकको फल र मेरो आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूपरङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरह भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वरवधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोक गरिएका ती लोमस ऋषि पनि धौताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5वटी बुहारी र छोरालाई अघि लाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकाले तब फेरि अच्छेदमा मकर स्नान गर्न गएका लोमस ऋषि बाठौँ ती 5 परिहरू पतिसहित गएर उनलाई डोगी आफ्ना दुःख हवाल बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अच्छेदमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्रै तिमीहरूको सन्तान हुनेछन्। लोमसका आज्ञाअनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले घ्यालघाल्ती छोराछोरी पाए। तसर्थ हे शिवबाट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग 3वटा माघ भरिभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिवभट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनौँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघ सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाइ धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई 3का लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुकुरी आएको तिल भाँग्रोमा पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलका टुक्रा त्यसै सक्खर खण्ड सुथुनी आलु पिँडालु एवं बोहतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल त्यति नै दलेको मासको खोस्टे दाल त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लगाउने तयारी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपार्न आदि दान दिन्थे। गरिब गुरुहरूलाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डस्ना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा अङ्गालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मकल, तातो दुध, हलुवा, पुरी, तयारी खिचडी, जुलेबी एवं जोडले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, कानेटोपी, तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज ब्राह्मणहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसैवटा 3वटा माघ भरिभरि मकर स्नान गरिसकेपछि लगतै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा सकिएपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञाअनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आए यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आए तिम्रो मुख हेरिरहनेछन्।
तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छिन्। त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तस्लामा राखी माथिबाट तस्लाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेको हुनेछन्। छोर भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फर्के। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत गरी सानन्द घर आए। अनि त्यो गोबर तस्लामा राखी माथिबाट तस्लाले छोपिदिए। 4 दिन भयो र माथिको तस्ला झिकिएर हेर्दा कन्या उत्पन्न भइरहेकी देखि। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुके नाग चाहिँ हात पाउ भएकी र बाको जस्तै कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी। त्यस परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तस्लाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भनेको सुनि शिवभट्टले बिन्ती गर्छन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए, तर त्यस बालिकालाई खाना दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खाना दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकको सम्मान गर्नेछिन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ। तिमी पूजाको निम्ति अक्षता केला राख्यो भने हरिया र दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्कियो र देवराज डराई समस्त देवता साथमा लिए कैलाशमा श्री महादेव कहाँ बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्छु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भने फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटा कन्या पनि वरदान दिए, हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरी अमरावतीबाट हामीलाई च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि भगवान श्री महादेवलाई दण्डवत प्रणाम गरी सूर्यराज इन्द्र अमरावती फर्के। त्यसपछि श्री महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाए। बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरुली भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्, यति भनेर पर्खाइरहन्। अनि अक्षता केला सकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आए। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा लिऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस। म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइरहेको अक्षता दे। यदि भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्।
गोमाको यस्तो वचन सुनेर रिसाएका श्री महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायं गोमत्पति नार्म विश्वोऽध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽस्यं क्षोभरहितो ब्रह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।